guys, good morning. Welcome back to my channel and to my vlogs. And today vlog is going to be super simple daily vlog. I know I am back after a very long time है अन्त आज चाहिँ म घर जाने वाला छु है म भर्खरै आफ्नो वर्कआउट कम्प्लिट गरेर उठेको हो I'll make some breakfast and we'll go to my house and let's see how it goes. ओके गाइज सो फाइनली अब म ब्रेकफास्ट बनाउने वाला छु है यहाँ मैले आटा मुसेर राखिसकेको छु अनि रोटी अन्त चाहिँ म अन्डाको सब्जी बनाउने वाला छु आज अन्त यहाँ तेल पनि तातिँदैछ अनि वेट फर इट म ब्रेकफास्ट छिटो बनाएर चाहिँ एन्ड एक्सक्युज मी फर द्याट रोटी है म रोटी बनाउनु जान्दैछु बट मेरो सेप अहिलेसम्म मैले सिकेको छुइनँ रोटीको सेप मजाले बनाउनु हेर्नु पनि सक्नुहुँदैछ यस्तो बाङ्गोटेर बनिरहेको छ सो या द ब्रेकफास्ट इज रेडी ओके गाइज सो रोटी एन्ड सब्जी दुइटै पाकिसकेको छ है अब अलिकति म सफा गर्ने छु होइन एन्ड देन विल ह्याभ अ ब्रेकफास्ट एन्ड आइल गेट रेडी एन्ड देन आइल गो टु होम सो लेट्स गो सो आई एम गोइङ होम नाउ म बाटोमा छु है भर्खर निक्लेको रुमबाट द स्मल मोमो पार्टी इन देयर अनि आइ एम गोइङ टु भ्लग द्याट टु एन्ड आइ एम गोइङ टु सो यु गाइज हाउ इट गोज एन्ड इट्स 2 in the afternoon मैले घरमा लन्च केही पनि गरिनँ and I just ate my breakfast and then got ready, did some work and I'm on the way now. Let's go. ओके सो यो चाहिँ हो सालुगढा बजार नट सालुगढा बजार एक्ज्याक्टली है नियर लड्डु गोपाल सो अब यहाँ चाहिँ म एकछिन टोटो नभए अटो पर्खेर चाहिँ चेक पोस्ट जानेछु ओके गाइज सो फाइनली मैले अटो पाएँ है टोटो त पाएन देख्न सक्नुहुँदैछ कति बेसी ट्राफिक जाम छ एन्ड फाइनली आई एम हियर इन चेक पोस्ट अब यो भिडियोमा त मैले क्लिपिङ्स देखाएको छु है बट इट अलमोस्ट टुक हाफ एन आवर सालुगढाबाट चेक पोस्ट पुग्नुलाई चाहिँ टु मच ट्राफिक ओके सो टु मच अफ क्लिपिङ्स है मैले यहाँ डिरेक्टली चम्पासरीमा स्विच गरेको छु लाइक जो यहाँको लोकल्स हो दे रियली नो द प्लेस है जो होइन दिस इज चम्पासरी अब चाहिँ म चम्पासरीबाट रिक्सामा जाँदैछु प्रधाननगर एन्ड दिस इज माई फेभरेट थिङ टु ट्राभल इन है लाइक इन्स्टेड अफ टोटो एन्ड अटो रिक्सामा चाहिँ एकदमै मनपर्छ मलाई ट्राभल गर्नु सो अब सिधा म प्रधाननगर जाँदैछु सो म प्रधाननगर आइपुगिसकेको छु अबाउट टु रिच अब जस्ट यो गल्लीमा पसेर मेरो घर त्यहीँ हो है मोस्ट अफ देम नो अन्त बेसी टाइम लाग्दैन चम्पासरीबाट हार्डली 10 मिनट लाग्छ म घर आइपुगिसकेको छु है सबभन्दा एक्साइटेड मेरो भाइ छ आइल सो यु आज नआएर बसेको मोमो भाइ ए भाइ आउरे अब यो अलि मेकअप डल्लै उयो चाल्नु थाल्यो के को मोमो अरे घोडाको यो चाहिँ मेरो भेनाजुले बनाएको मोमो के कोले कि दिदीले ए दिदीले आँखा तर्दैछ मलाई आँखा तर्दैछ मैले यहाँ चाहिँ रेडी हुँदै रहेछ यहाँ चाहिँ मलाई कति हालिदिएको 8 9 10 इज इनफ कि अझै खानु सक्छु नि म आज चाहिँ म मोमो खान आएको यस्तो रेडी सेडी भएर चाहिँ मम्मीको बिहा टमाटर युरिक एसिड मम्मीको अचार हुन्छ कसले बनाएको मम्मी तपाईँले बनाएको कि भेनाजुले बनाएको कि पिङ्कुजीले बनाएको सबैजना मिलेर बाबालाई चाहिँ मम्मीले आँटा मुसेको बाबाले मासु ल्याएको म चाहिँ खानु आएको पिङ्कु दिदीले प्याज काटेको भेनाजुले बनाएको म चाहिँ खानु ला लाइट बाल्नु न अब चाहिँ म मोमो खान आँटेको
सबैले खाइसकेको हो क्या हो हाँ सुप खाने सुप यस अफ कोर्स सुप छैन ओ भाइ पम्पुली मेरो पम्पुली पम्पुली हाई भनिदेऊ न हाई भनिदेऊ त सबैलाई मेरो पम्पुलीले अब चाहिँ मोमो खानुपर्छ खाएर भन्छु कस्तो छ तैँले बनाएको चाहिँ हुँदो रहेछ अलिकति अब त्यो भन्दा त আর প্রজাতন্ত্রকে পাবেন ফার্স্ট পাল 120 টাকা 120 টাকা कस्तो भयो टेस्टी मान्छेको जस्तै भएछ पिङ्कु कस्तो भयो पम्मीले बनाएको मोमो देखाइदिए नि मैले एउटा मोमो ट्राई गरेको छु कोरोना जस्तो भएको छ ल त्यस्तो होइन हौ सेप त त्यस्तो म्याटर गर्दैन नि त मेरो अकर्डिङली चाहिँ मोमोको चाहिँ सेपै म्याटर पनि गर्छ पुरा टेस्ट म्याटर गर्छ नि कस्तो यस्तो मोमो बनाइदियो अर्को पानी मुखमा गएर बिग्रिने हो यसलाई भन्छ नाच नजाने आँगन सिधा आँगन सिधा अरे अंगूर खट्टे है जानु पर्यो यो पढेको हो अंगूर खट्टे चाहिँ कहिले पढ्यो यस्तै हुन्छ अंगूर खट्टे चाहिँ पढेको द ग्रेप्स आर सार त पढेको होला त इङ्ग्लिस मिडियममा याद छैन याद छैन है मलाई नाच्न जाने आँगनतिर चाहिँ याद छ हिन्दीमा थियो हाम्रो मुहावले ग्रेपवाला चाहिँ मलाई याद छैन पढेन होला नि त सबैलाई एउटै पो पढाउँछ अब जस्तो लाग्यो वकमा गई साजु गयो वकमा पनि गयो एक्सर्साइज पनि गरेँ साँच्चै भनेको त्यो एक्स्ट्रा दिइहाल्नु मैले खाएको थिइनँ त यस्तो कुराहरू म भात खाएको थिइनँ कति दिन भइसक्यो रोटी मात्रै खान्छु रोटी कस्तो हाँस्दो सेपको बनाउँछ होइन तर रोटी चाहिँ पाक्छ अब जान्दिनँ भन्दा चाहिँ कसरी होइन राम्रै पाक्छ नरमै हुन्छ खालि बेल्नु जान्दै त्यस्तो तैँले बेल्नु चाहिँ आउँदैन त बेल्नै त सिकेको छैन भन्दै सुपोर्नु त आउँछ नि मुस्नु पनि आउँछ नि आँटा बेल्नु पो जान्दिनँ त अब मैले सोचेँ मलाई त खानु होइन कसलाई देखाउँछ जस्तो पाए त्यस्तो सेपको बनाऊ खाऊ कस्तो बनाउँछ इन्डियाको म्याप कि श्रीलङ्का पराठा जस्तै हुन्छ हौ मेरो स्क्वायरवाला इन्डियाकै रहेछ बेले बेले गर्छ भने लामो हुन्छ क्या होइन अनि घुमाउँछु बेसी घुमाउने हुन्छ च्यातेर टाल्लेरहरू भएर भयो झरेर भएर रोटी हुन्छ नि भुइँमा आन्टीले मजाले बनाउँछ अस्ति त्यो त्यसले बनाइदिनु भए हो म सब्जी अब एक्लै हुनु पिङ्कु खाँदै गर गर्दै सिक्छस् भने नि त खाँदै गर हाल्यो त्यहाँबाट पाक्दैछ त अब चाहिँ हामी स्विट डिस खानु आँटेको उहिलेको उब्रेको नरिवलको नारु दुर्गा पूजाको उहिलेको दुर्गा पूजा सकेको कति बजेको त्यसै त्यसै केही नहाले केही नहाले खै रेडी छ खै कुकको मुखेर मोमोको भाँडा बोलेको छैन पछाडि पेन्ट लाएर मार्ने जस्तो देख्ने पेन्ट नलाग तपाईँले मलाई हुँदैन भनेको त्यो ब्लू प्यान्ट जतिकै ठिकै भयो ओ आमा यहाँ हाल्नु बट नो आई वान्ट क्यास आई वान्ट क्यास म केही गर्नु सक्दिनँ म केही गर्नु सक्दिनँ यसरी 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 पोस्ट ल ब्लगमा यसरी ला अन्त अघिदेखि खाली साइड साइडमा खाली भएर हुन्छ नि ल मैले बिचमा थिचेकै छुइनँ क्या ए थिचेकै रहेछु
हुन्छ होला यति नेक्स्ट चीनी कोई मोटी नहीं हुई है चलो यहाँ चाहिँ मम्मीले स्पेसल नाडु बनाउँछ स्विट डिस यो चाहिँ उयो भइसक्यो चिनी सबै क्यारामलाइज के भन्छ हो त्यस्तो भइसकेको कहिले सिकाएको तपाईँलाई बनाउनु मैले भगवान् यति खाना बनाउनु पनि जान्नुहुन्थ्यो यो त खाना होइन स्पेसल डिसहरू हो यहाँ चाहिँ छ हाम्रो पिङ्कु एउटा बाबा स्टिलको अन्त हातमा पनि डलेर डल्लो पार्नु न यो चाहिँ मेरो नयाँ प्यान्ट हो मैले प्लिज ओपन दैट पैंट राखिहाल्छ ब्यागमा हाल दिदीले दिएको ब्यागमा हालिहाल मार्दिन्छु मैले लु हेर्नु हाई भनिदेऊ योगिमा मम्मी यहाँ मुगा डल्लो एकछिन सेलिङ पर्यो नि हल्का भएन तर तातो तातोमै गर्नुपर्छ न पाक्यो म लिएर पनि जान्छु ल उहाँ ल्याउन जाने पुग्दैन यो खालि एक्सपेरिमेन्टल मम्मी पुग्छ नि ऊ बाबा हात पोल्छ है प्लिज मेरो प्यान्ट खोलिहाल बाहिर सुगा किन फाटिरहेको छ पेन्ट कस्तो दामी छ बाबा किनिदिनु भनेको हेर्नु यहाँ र यहाँ अरे फाटेकै किनेको फाटेकै किन महँगा भनेको होइन त्यसकै महँगाकै मैले 1000 रुपियाँ तपाईँले मलाई दिनु बाबाले फाटेको पेन रहेछ भन्दैछ बाबाले पेन फाटिरहेको रहेछ अरे ओइ पेन्ट फाटिरहेको रहेछ अरे बाबाले मलाई सिरियस भएछ भाइको स्वेटर तपाईको बेडको कुना साइडमा हेर्नुस् न लु जो भित्र मेरो मात्रै मिटर रहेछ के भाइ आइज कुन चाहिँ स्वेटर लाउँछ भाइले चाहिँ मेरो क्यारो भोलि आउँछ म क्यारोलाई पनि लिएर आउँछु त्यहाँ अलिक दिनमा हल्का तेल चला त मम्मी हेर न पेरो फिजाउनु होइन तर उयो घर सेल लेख्छ छैन डल्लो पानी यसमा फिजाउनु न यसमा प्लेटमा फिजाउनु त सेल लिन्छ कि अन्त यहाँ चाहिँ गरम गरम ए बाबा फेरि नाइ चाहिँ पमी बोल्देखि त्यहाँ पुरा हल्ला भयो हेर न मैले पो हल्ला गरेँ मेरो हो यो छिटो बनाउनु न खान्छु अलिक बुर्र परेको त राम्रो देख्छ डाका छैन गोले पनि यस्तो राम्रो हुन्छ यस्तो बुर्र परेको राम्रो हुन्छ है मम्मी होइन यो भनेको भने त्यो मैले बनाएको गोल मम्मीले बनाएको काका तपाईँलाई ठुलो नाडु बनाइदिन्छु ल टोक्दै टोक्दै जानु ठुलो बनाउँदा पनि हुन्छ नि है जत्रो भने मैले त अघि भनेको मान्छे गनेर बनाउनु भने उसलाई क्या बेसी खानु लागि ऊ खानु हुँदैन जो किन चम्केको नरियल अब यसलाई पनि के गर्नुपर्छ कस्तो मुख दामी अन्त त्यसलाई चाहिँ तैँले मुखमा पक पक हाल्नुपर्छ के भयो उसलाई त बिहानको भयो ट्रेनमा चढ्छ नि अँ। त्यस्तो भइरहेको योगीमा आऊ नाडु खानु मेरो एक्जाम फेब्रुअरीदेखि हुन्छ अरे फेब्रुअरीदेखि हाई भनिदेऊ एमसिक्यू हेरे 40 मार्क्सको अहिले हुन्छ नि 40 मार्क्सको म्याथमा हुन्छ अरे एसएससी कि अहिले 40 MCQ मात्रै हुन्छ अरे? अहिले 40 मार्क्स एमसिक्यू हेरे ब्याडको चाहिँ कुनै भन्दैछ अब के वाउ। अलिकति उयो हाम्रो जमानामा कहिले पनि यस्तो भएन अलिकति के अरे यो फिजा भनेको त उसलाई त फेरि कहाँ गएको? खुवाउनु हिरोलाई खुवाउनै हतार छ नि त्यसको योगीमा तिमी एकमी आऊ न कस्तो राम्रो देख्दैछ आउँछ म चाहिँ यहाँ नाडुको इन्तजार गर्दैछु मोमो खाएर त उल्टी होला जस्तै भयो बेसी खाएर होला है कतिवटा खाएँ मैले कोनी पिङ्कु यसलाई कतिवटा देखिस् अरे मोमो कहिले के भइदियो चाहिँ मैले 10 जहिले देख्छु नि म 10 वटा हालेको थिएँ तैँले बादमा आऊ के बोल्यो सत्यम त्यो तरफले कस्तो भयो वाट इज द्याट ढुङ्गाहरू हालेको छ क्या हौ त्यो नाडु कसलाई देखाउनु भएको जहिले देखाउनु बहिनी देखाऊ खायो वेट यहाँ छ त
भाइ भाइला यसको नाम भाइला हो भाइला भाइला भन्यो भने मात्रै हेर्छ दिइहाल्नु सानो ती छाडिसक्यो मम्मी दिएन त अन्त कति दिइसक्यो त भयो अब एप किसी गर्दै जान्दैछ नि किसी गर्नु त बाई फेरि यसले त उस बाई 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 ल ऊ भाइ बाई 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 मोटी बाई यस्तो भएको रहेछ है ओके गाइस सो फाइनली आइएम गोइङ ब्याक टु माई रुम है सालगढामा अनि म चम्पासरीको लागि चाहिँ टोटो चढिसकेको छु अन्त स्टिल देख्न सक्नुहुँदैछ अहिले कति 6:30 बजिरहेको छ है कति बेसी भिड छ प्रधाननगरमा बट एज युजुअल जहिले पनि यस्तै हुन्छ प्रधाननगरमा सो मेनी रेस्टुरेन्ट्स अहिले चाहिँ थुप्रो रेस्टुरेन्ट्सहरू पनि खोलिसकेको छ सो म चेक पोस्टबाट अटो चढेँ है भेगाको त्यहाँ पनि पुगिसकेको छु अन्त इट अलमोस्ट टेक्स नर्मली चाहिँ आधी घन्टा लाग्छ है मेरो घरबाट यता सालगढा आउनु अनि सालगढाबाट उता जानु है बट अहिले ट्राफिकले गर्दाखेरि चाहिँ एकदमै टाइम लाग्छ गाइज म फाइनली सालगढा आइपुगेँ है अन्त म भित्र मोडबाट चाहिँ मेरो रुमसम्म हिँड्दै जाँदैछु अनि आई विल एन्ड माई भ्लग हियर थ्याङ्क यू गाइज फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब माई च्यानल एन्ड या थ्याङ्क यू अगेन फर वाचिङ बाई गुड नाइट